तपाईको मोबाइलमा यदि कसैले तपाईलाई कल गर्यो भने त्यसको नाम पनि भनिदियोस् भन्ने चाहनुहुन्छ भने तपाईले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार साथीहरु, स्वागत छ तपाईलाई टेक्निकल भोइस च्यानलमा। आज पनि हामी नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौं। तपाईले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईको कसैले कल गर्छ भने त्यसको नाम पनि भन्ने तरिका जान्नुहोला। त्यसका लागि तपाई सर्वप्रथम प्ले स्टोरमा जानुहोला। तपाईको मोबाइलमा गएर प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि तपाई सर्च बारमा सर्च गर्न जानुहोला। यहाँ चाहिँ तपाईले फोन बाइ गुगल भनेर टाइप गर्नुहोला। फोन बाइ गुगल भनेर टाइप गर्नुहोला र यस एपलाई डाउनलोड गर्नुहोला। यो एप गुगलको एप हो, त्यसकारण कुनै पनि समस्या यसमा हुने छैन। तपाईले यसलाई डाउनलोड गर्नुहोला। यो डाउनलोड भइसकेपछि तपाईले यसलाई सजिलैसँग ओपन गर्न सक्नुहुनेछ। यो डाउनलोड भइसकेको छ, यो इन्स्टल हुन लागेको छ र हामी एकछिन वेट गरौँ। डाउनलोड भइसकेपछि तपाईले यसलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि सेट अस डिफल्ट भनेर लेखेको छ, यसलाई चाहिँ टच गर्नुहोला। त्यसपछि तपाईले चाहिँ माथिको यो जुन एप डाउनलोड गर्नुभएको छ त्यो एपमा लैजानुहोला र सेट एज डिफल्ट भन्नेमा टच गर्नुहोला। त्यसपछि तपाईले यो 3 डट माथि रहेको 3 डटमा टच गर्नुहोला र सेटिङमा जानुहोला। सेटिङमा गइसकेपछि कल आईडी एनाउन्समेन्ट भनेर लेखेको छ यो तलपट्टि, यसलाई टच गर्नुहोला। त्यति गरिसकेपछि चाहिँ एनाउन्स कल आईडी भनेर लेखेको छ, यसमा टच गर्नुहोला र यसमा चाहिँ अलवेज भन्ने अप्सनमा टच गरिदिनु होला। यति गरिसकेपछि तपाईको मोबाइलमा जुनसुकै कल आए पनि तपाईको नाम भन्ने छ। त्यसको लागि तपाईले यहाँ नम्बर तपाईको सेभ गरेको नम्बर भएमा मात्र त्यसरी भन्ने छ। यदि नम्बर सेभ गर्नुभएको छैन भने तपाईको त्यो नम्बरै भन्ने छ, जस्तो 976 त्यसरी नै नम्बर भन्ने छ। तपाईलाई आजको यस भिडियो कस्तो लाग्यो? सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा हामी यस्तै भिडियोको साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते, तपाईको दिन शुभ रहोस्। जय नेपाल।